एकै दिन युक्रेनमाथि रुसले गर्यो 84 क्रुज मिसाइल प्रहार। युक्रेनको राजधानीमा भयो यति धेरै धनजनको क्षति। भारतका शक्तिशाली नेताको भयो असामयिक निधन। भारतलाई लाग्यो निकै ठुलो धक्का। चिनिया कम्युनिस्ट पार्टीको 19औं केन्द्रीय समितिको 7औं पूर्ण बैठक सम्पन्न। महासचिव सी जिनपिङद्वारा पार्टी केन्द्रीय समितिको राजनीतिक प्रतिवेदन प्रस्तुत। हाइड्रोजन बिक्री गरेर देशलाई समृद्ध बनाउने अर्थमन्त्रीको घोषणा। देश समृद्ध गर्न विद्युत बेच्न नपर्ने दाबी। युक्रेनका धेरै ठाउँमा आक्रमण गरेको रुसी राष्ट्रपति पुटिनद्वारा पुष्टि। क्रिमिया पुलमा युक्रेनको आक्रमणपछि उत्रिए एक्सनमा पुटिन। र मलेसियामा पहिलो पटक प्रधानमन्त्रीले गरे संसद विघटन। मध्यावधि निर्वाचनको गरे घोषणा। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटबाट यहाँलाई हार्दिक स्वागत छ। अब न्युज अपडेट विस्तारमा। युक्रेनमा सोमबार भएको रुसी आक्रमणमा परि कम्तीमा 11 जनाको मृत्यु हुनुको साथै दर्जनौं घाइते भएको राष्ट्रिय प्रहरी सेवाले जनाएको छ। युक्रेनको भूमिमा रुसी महासङ्घले गरेको क्षेप्यास्त्र आक्रमणका कारण अहिलेसम्म कम्तीमा 11 जनाको मृत्यु भएको छ भने करिब 60 जना घाइते भएका छन्। राष्ट्रिय प्रहरी सेवाले फेसबुकमा जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। युक्रेनको राजधानी किभमा सोमबार बिहानै रुसले आक्रमण गरेको थियो। किभका मेयर भिटाली क्लिट्सोको अनुसार आक्रमणमा परि राजधानीमा मात्र कम्तीमा 5 जनाको मृत्यु भएको छ। किभमा रकेट आक्रमणबाट 5 जनाको मृत्यु भएको छ। 51 जना घाइते भएका छन्। तीमध्ये 42 जनालाई अस्पताल भर्ना गरिएको छ। क्लिट्सोकोले सामाजिक सञ्जाल मार्फत सार्वजनिक एक भिडियोमा भनेका छन्। युक्रेनका प्रधानमन्त्री डेनिस शमिगलका अनुसार सोमबारको आक्रमणमा किभ र 8 क्षेत्रमा 11वटा महत्त्वपूर्ण पूर्वाधार संरचनामा क्षति पुगेको छ। मस्कोले किभलाई दोषी ठहराएको रसिया र क्रिमिया जोड्ने पुलमा ठूलो विस्फोट र क्षति भएको 2 दिनपछि युक्रेनको सेनाले रुसले युक्रेनमा 84वटा क्रुज क्षेप्यास्त्र प्रहार गरेको जनाएको छ। भारतका प्रभावशाली नेता मुलायम सिंह यादवको सोमबार 82 वर्षको उमेरमा निधन भएको छ। गुरुग्राम अस्पतालमा उपचारको क्रममा उनको निधन भएको अधिकारीहरूले जानकारी दिएका छन्। उनलाई गत आइतबार 81 स्वास्थ्यमा थप समस्या उत्पन्न भएपछि अस्पताल भर्ना गरिएको थियो। अस्पतालको अति सघन कक्षमा राखेर उनलाई उपचार गरिएको थियो। उनकी श्रीमती साधना गुप्ताको गत जुलाईमा निधन भएको थियो। पहिलो श्रीमती मालती देवीको भने सन् 2003मा निधन भएको थियो। यादवका छोरा तथा समाजवादी पार्टीका केन्द्रीय अध्यक्ष अखिलेश यादव मालती देवीबाट जन्मिएका हुन्। समाजवादी पार्टीको स्थापना स्वर्गीय यादवले नै सन् 2092 अक्टोबर 4मा गरेका थिए। झन्डै 5 दशक लामो राजनीतिक यात्राका क्रममा धेरै उतार चढाव भोगेका यादवलाई भारतमा प्रधानमन्त्री हुनै लागेका नेताको रूपमा चिनिन्छ। उनी सन् 1996 र 2014मा प्रधानमन्त्री हुनै लाग्दा अन्तिममा रोकिनु परेको थियो। उनलाई भारतमा नेताजी समेत भन्ने गरिन्थ्यो। उनले राजनीतिमा धेरै पटक चुनौतीपूर्ण निर्णयहरू लिएका थिए भने बेला बेलामा विवादमा पनि पर्ने गर्थे। भारतको सबैभन्दा धेरै जनसङ्ख्या भएको उत्तर प्रदेशमा उनी 3 पटक मुख्यमन्त्री बने भने 1 पटक केन्द्रीय मन्त्री समेत भएका थिए। आम निर्वाचनबाट उनी 10 पटक निर्वाचित भएका थिए। तीमध्ये 7 पटक लोकसभा सदस्य बनेका थिए। उनी पहिलो पटक सन् 1967मा 28 वर्षको उमेरमा विधानसभा सदस्यमा निर्वाचित भएका थिए। उनको जन्म सन् 1939को नोभेम्बर 22मा एताबाह जिल्लाको सैफे गाउँमा भएको थियो। चिनिया कम्युनिस्ट पार्टी सीपीसीको 19औं केन्द्रीय समितिको 7औं पूर्ण बैठक आज प्रारम्भ भएको छ। बैठकमा पार्टीका महासचिव सी जिनपिङले पार्टी केन्द्रीय समितिको राजनीतिक प्रतिवेदन प्रस्तुत गरेका छन्। महासचिव सीले 20औं राष्ट्रिय महाधिवेशनका निम्ति तयार पारिएको प्रतिवेदनको मस्यौदामाथि पनि व्याख्यात्मक टिप्पणी गरेका छन्। पार्टीका अर्का नेता वाङ हुनिनले पनि चिनिया कम्युनिस्ट पार्टीको विधान संशोधन मस्यौदामा व्याख्यात्मक टिप्पणी गरे। बैठकमा 7औं पूर्ण सत्रमा छलफलका लागि पेश गर्नुपर्ने 3वटा दस्तावेजको अध्ययन पनि गरिएको छ। सीपीसीको 20औं राष्ट्रिय महाधिवेशन यही असोज 30 गते यहाँ हुँदैछ। सीपीसीको यो महाधिवेशन चीनलाई आधुनिक समाजवादी राष्ट्रका रूपमा रूपान्तरण गर्ने महत्त्वपूर्ण मानिएको छ। महाधिवेशनमा पार्टीले विगत 5 वर्षमा गरेका कामको समीक्षा गर्नेछ। चिनिया विशेषता सहितको समाजवादलाई कायम गर्ने र चीनलाई नयाँ युगमा अग्रसर गराउने बारेमा गहन छलफल हुनेछ। अर्थमन्त्री जनार्दन शर्माले हाइड्रोजन बिक्री गरेर देशलाई आर्थिक रूपमा समृद्ध बनाउन सकिने
बताएका छन्। सोमबार काठमाडौँमा आयोजित नेपाल ग्रिन हाइड्रोजन समिट 2022लाई सम्बोधन गर्दै अर्थमन्त्री शर्माले हाइड्रोजन उत्पादन गरी बिक्री गरेर देशलाई आर्थिक रूपमा समृद्ध बनाउन सकिने बताएका हुन्। उनले जलवायु परिवर्तनका कारण विभिन्न असरहरू पनि देखिन थालेको भन्दै कार्बन उत्सर्जनलाई कम गर्नुपर्ने बताएका छन्। शर्माले पेट्रोलियम पदार्थको खरिदमा नेपालबाट सबैभन्दा बढी डलर बाहिरिएको र व्यापार घाटा भइरहेको बताएका छन्। उनले भने हामीले नेपालबाट अब विद्युत बिक्री गर्नु पर्दैन, अब हाइड्रोजन बिक्री गरे पुग्छ, एमोनिया बिक्री गरे पुग्छ। त्यसकारणले विद्युत पिपिए गर्न नपर्ने कुरा अब केही छैन। विद्युत उत्पादन गर्नमा हामीले अब Q4060 भन्नुपर्ने अवस्था पनि छैन। भएको पानीको सबै सदुपयोग गरेर विद्युत उत्पादन गर्न सकियो भने र त्यसबाट हामीले हाइड्रोजन एमोनिया बनाएर विश्व बजारमा प्रतिस्पर्धी भएर हामीले पुर्याउन सक्यौँ भने नेपालको समृद्धि त्यही छ। नेपालको विकासको एउटा सुन्दर भविष्य मैले त्यही देखेको छु। त्यसकारण यतातिर हामी सबैको ध्यान जानुपर्छ। जलवायु परिवर्तनका कारणबाट पार पाउनका लागि कार्बन उत्सर्जनलाई कम गर्नुपर्ने आवश्यकतालाई यसले त्यसको विकल्पको रूपमा हामीले एमोनिया र ग्रिन हाइड्रोजन प्रयोग गर्न सक्ने भएको हुनाले यसको पनि त्यत्तिकै महत्त्व रहेको छ। उनले अगाडि थपे नेपालको सन्दर्भमा सबैभन्दा बढी डलर खर्च गर्नुपर्ने वस्तु पेट्रोलियम पदार्थ भएको छ। पेट्रोलियम पदार्थको विकल्पको रूपमा हामीले हाइड्रोजनलाई प्रयोग गरी आफैलाई मात्र प्रयोग गर्न सक्यौँ भने नेपालको व्यापार सन्तुलनमा आउने अवस्था देखिन्छ। नेपालको आर्थिक विकासको दृष्टिकोणले जलवायु परिवर्तनलाई न्यूनीकरण गर्ने दृष्टिकोणले विश्व बजारमा नेपालको पहुँचलाई वृद्धि गर्ने र प्रतिस्पर्धी बन्ने हिसाबले र हामीसँग भएको अपार सम्भावनालाई सदुपयोग गर्ने र नेपालमा लगानी भित्र्याउने दृष्टिकोणले पनि यो विषय ज्यादै महत्त्वपूर्ण रहेको छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले आज बिहान युक्रेनका धेरै ठाउँमा आक्रमण भएको पुष्टि गरेको बीबीसीले जनाएको छ। एक भिडियो सम्बोधनमा भ्लादिमिर पुटिनले रुसको लामो दूरीका क्षेपणास्त्रले युक्रेनको ऊर्जा, सैन्य र सञ्चार सुविधालाई निशाना बनाएको बताएका हुन्। सम्बोधनमा पुटिनले रुसी क्षेत्रमा कुनै पनि आतंकवादी गतिविधिलाई कडा जवाफ दिइने कुरा दोहोऱ्याएका छन्। यसैबीच युक्रेनमाथि रुसी हमलालाई बर्बरताको संज्ञा दिएको छ। रुसी सेनाले युक्रेन वरपरका सहरहरूमा आक्रमण गर्न थालेपछि युरोपका विभिन्न नेताहरूबाट प्रतिक्रियाको ओइरो लागेको छ। फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रोनले आफ्ना युक्रेनी समकक्षी भलोदिमिर जेलेन्स्कीलाई आपतकालीन फोन गरेका छन्। म्याक्रोनले युक्रेनलाई आफ्नो समर्थन पुनः पुष्टि गरे र नागरिक हताहतको रिपोर्टमा चरम चिन्ता व्यक्त गरे। मलेसियाको संसद विघटन गरिएको छ। प्रधानमन्त्री इस्माइल साब्री याकुबले संसद विघटन गरिएको घोषणा गरेका हुन्। उनले संसद विघटन गर्दै मध्यावधि निर्वाचन समेत घोषणा गरेका छन्। घोषणा अनुसार आगामी 60 दिनभित्रमा निर्वाचन हुनेछ। टेलिभिजनबाट देशका नाममा सम्बोधन गर्दै उनले संसद विघटन र निर्वाचन घोषणाका लागि राजा सुल्तान अब्दुल्लाह सुल्तान अहमद शाहसँग अनुमति लिइसकेको पनि जानकारी दिएका छन्। सन् 2018 को निर्वाचनपछि देशमा अप्रत्याशित विभिन्न घटनाक्रम भएको, त्यसले देशको आर्थिक तथा राजनैतिक अवस्थालाई असर गरेकाले तत्काल निर्वाचन गर्नु परेको उनको भनाइरहेको छ। सम्बोधनका क्रममा उनले भने, हामीले फेरि जनताको अभिमत लिने निर्णय गरेका छौँ। जनताको अभिमत नै सबैभन्दा शक्तिशाली हुन्छ। निर्वाचनबाट प्राप्त जनताको अभिमत अनुसार काम गर्नेछौँ।